जय मसीह। आज 18 मे 2020 तदनुसार 5 जेठ 2077 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा अन्तिम सम्बन्ध। आज हामी परमेश्वरको वचन यूहन्ना 15 को 1 देखि 10 सम्म पाठ गर्नेछौँ। साँचो दागको बोट म हुँ र मेरो पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भनी उहाँले छिमल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दागको बोटमा हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यो भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरा पिताको महिमा हुनेछ। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहो। यदि मेरा आज्ञाहरू पालन गर्यो भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द परिपूर्ण होस्। आमेन। अनि लेखक यूहन्ना 15 को 8 लाई यहाँ जोड दिनुहुन्छ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुनेछ। आमेन। अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। म हुर्किएको ट्रिनिडाडको एउटा टापुमा हुर्किने केही बालीहरू भनेको फर्सी, खरबुजा, गोलभेडा आदि हुन्। यी सबै बालीहरू लहरामा हुर्कँदछन्। यूहन्ना 15 मा यसु पनि एउटा दागबारीको कुरा गर्नुहुन्छ। दागको लहराले पानी र पोषण बिरुवाको सबै भागमा पठाउने कार्य गर्दछ। जबसम्म लहरा दागसँग जोडिएको हुँदछ तबसम्म त्यसले फल दिँदछ। त्यसैले कहिलेकाहीँ मालीले त्यसका लहराहरूलाई छाँट्नु पर्ने हुँदछ। बिरुवालाई स्वस्थ र बलियो तुल्याई प्रशस्त फल फलाउने उद्देश्यको निम्ति यो प्रक्रिया निकै महत्त्वपूर्ण हुँदछ। यसरी नै यसु पनि हाम्रो बोट हुनुहुँदछ र हामी उहाँका हाँगाहरू हौँ। जबसम्म हामी उहाँमा जोडिएका हुँदछौँ हामीलाई उहाँबाट पोषण, सहारा र प्रेम मिलिरहेको हुँदछ, जसले हामीलाई उहाँको असल चेला हुन मद्दत गर्दछ। यसुसँग सम्बन्ध बनाइरहने प्रक्रियामा बाइबल अध्ययन, प्रार्थना र अन्य विश्वासीहरूसँगको सङ्गति पर्दछन्। यसबाट पवित्र आत्माले हामीभित्र असल फल फलाउन कार्य गर्नुहुँदछ र हाम्रा फलहरूमा ईश्वरीय गुणहरू हुँदछन्, जस्तै क्षमा र करुणा। तसर्थ यसुको आज्ञालाई पालना गर्ने कार्यले परमेश्वरलाई महिमा हुँदछ। आमेन। आजको विचार, कसरी म यसुसँग सम्बन्ध बनाइरहन सक्दछु? प्रार्थना। धन्यवाद यसु, हामीलाई बल र सहारा दिनुभएको निम्ति। तपाईसँग सम्बन्ध बनाइरहनको निम्ति हामीलाई सहायता गर्नुहोस्, ताकि हामीले प्रशस्त मात्रामा फल फलाउन सकौँ। यसुको नाउँमा आमेन। आजको लेखक रिनी, एम्बर्डिन, इन्डियाना, अमेरिका। आजको प्रार्थनाको विषय ट्रिनिडाडका मानिसहरूको निम्ति।